त्यसलाई पनि फिसलीको हराइदिन्छु ल फिसलीको कुनै बेला दुई तिहाई पनि थियो काङ्ग्रेससित अब उही तिहाई हुन्छ मैले यसलाई एकदम इजी ठानेको छु कुनै टोर्नाडोमा परेको विमान जस्तो त्यो खालको एउटा चाहिँ यात्रामा म त्यस्तो जहाजमा म सवार छैन गठबन्धनले कडा बनाउन कोसिस जारी राखेको छ प्रतिस्पर्धा भने जहिले पनि कडा नै हुन्छ प्रतिस्पर्धा भने प्रतिस्पर्धा हो त्यो एक्लै कुदेर जित्ने होइन नि त कुनै बेला दुई तिहाई पनि थियो काङ्ग्रेससित अब उही तिहाई हुन्छ अब कुनै विषयमा प्रकट भएको जनमत सधैँ लगातार बस्थ्यो भने नेपालमा अरू पार्टीको कामै थिएन नेपाली काङ्ग्रेसले 15 सालमै दुई तिहाई लिएर आएको थियो नेपाली काङ्ग्रेसले 48मा बहुमत लिएर आएको थियो नेपाली काङ्ग्रेसले 56मा बहुमत लिएर आएको थियो नेकपा एमाले अहिले पनि बहुमत लिएर आएको छैन अहिलेसम्म बहुमत लिएर आएको छैन दुई वामपन्थी दलहरू मिलेर अघिल्लोपल्ट बहुमत बने हो त्यो नेकपा एमालेको होइन त्यसैले जनमत जहिले पनि स्थानीय निर्वाचनको डाटावाला उहाँहरूले राखे तिनीहरूले त्यसको प्रकृति नै भिन्न छ स्थानीय तहको निर्वाचन र आम निर्वाचन एकदम फरक पर्छ स्थानीय तहको निर्वाचनमा व्यक्ति व्यक्तिको बिचमा ती टोलमा चुनाव भएको हुन्छ यस इस्युहरू तीका हुन्छन् कुनै नेसनल इस्युले प्राथमिकता पाएको हुँदैन यो चाहिँ नेसनल इस्युको कुरा हो यो सरकार बनाउने प्रश्न हो यो काम कसरी हुन्छ भन्ने कुरा को बारेको मूल्याङ्कन हो त्यसो भएको हुनाले उहाँहरूलाई त्यस्तो लागेको छ भने मेरो शुभकामना छ मेरो सम्पूर्ण शुभकामना मलाई फिल्डमा पराजित गरेँ मैले दुबोको माला बोकेर लाउन गइहाल्छु नि म चाहिँ आधा रातमा मतगणना छोडेर पनि भाग्दिनँ अनि बत्ती निभाउनु पऱ्यो भनेर नि भन्दिनँ त्यसपछि चाहिँ यहाँ धाँधली भयो भने भन्दिनँ तर चुनावभन्दा अगाडि चाहिँ फियर इलेक्सन हेल्दी इलेक्सन चाहिँ सत्ता पक्षले गराओस् फियर र हेल्दी इलेक्सनमा पिपुल्स भर्डिक्ट मेरो निम्ति जहिले पनि स्वीकार्य छ मसित हारको पनि इतिहास छ अनुभव छ र जितको पनि छ होइन त्यसो भएको हुनाले मैले यसलाई एकदम इजी ठानेको छु कुनै यो टोर्नाडोमा परेको विमान जस्तो त्यो खालको एउटा चाहिँ यात्रामा म त्यस्तो जहाजमा म सवार छैन त्यो लोकल चुनाव हेर्दाखेरि चाहिँ सत्तापक्षले कति ठाउँमा कसरी दुरुपयोग गर्यो त्यो कुरा चाहिँ तीका जनतालाई थाहा छ र नेपालको मिडियाले आफ्नो विश्वसनीयता गुमाएको छ किनभने सत्य ल्याउँदैन कि पक्ष ल्याउँछ सत्य ल्याउँदैन पक्ष ल्याउँछ त्यसो भएको उनीहरूले केही कुरा ओझेलमा परेका छन् र यो राष्ट्रिय चुनाव हो हामी आशा गर्छौँ कि निर्वाचन स्वतन्त्र हुन्छ निष्पक्ष हुन्छ जनताले आफूले चाहेको मतदान स्वतन्त्र ढङ्गले गर्न सक्छन् पाउँछन् र पाउनुपर्छ भन्ने मत हो म अहिले नै यो हुन्छ त्यो हुन्छ भनेर भनिदिनँ मेरो विचारमा त्यो कुरा नेपालको प्रशासनले नि बुझ्नु पऱ्यो बुझ्या होला निर्वाचन आयोगले नि बुझ्नु पऱ्यो बुझ्या होला र डेमोक्रेसी भएको देशमा कसैले परिणाम त एकछिन निकाल्ला कि तर विश्वास जित्न सक्दैन नि त त्यसै दुर्गामी असरहरू हुन्छन् नि जस्तो कि सत्ता पक्षले बाजुरामा के गरेको थियो लोकल निर्वाचनमा परिणाम त जनताले फेरि त्यहाँ उल्टाइदियो नि त त्यसैले त्यो चाहिँ डेमोक्रेसी हाबी भएको देश हो त्यसैले कोही कसैले हरकत गर्यो भने ऊ निगरानीभन्दा बाहिर हुन्न नि होइन यदि कुनै सत्ताको नाङ्गो दुरुपयोग गर्न कुनै शासक प्रशासक लाग्यो भने अनि अर्को शासक प्रशासक आउँदा चाहिँ फेरि तिनको पनि त अभिज्ञत बनाउँछ नि त अनि के रिभेन्ज पोलिटिक्स त चल्दैन यो त पाकिस्तानी पोलिटिक्स त हुन्न होला होइन नेपाली पोलिटिक्स गर्नुपर्ने होला नि त त्यसो भएको हुनाले त्यो कुरा हाम्रा संरचनाहरूले संस्थाहरूले बुझ्या होला नि प्रशासनले बुझ्या होला निर्वाचन आयोगले बुझ्या होला खटिनी अफिसरहरूले बुझ्या होलान् हरेक मान्छे अहिले प्रेसको क्यामेराको मात्रै नियन्त्रण हुँदैन पर्सनको क्यामेरामा पनि ऊ चाहिँ त्यसको क्यामेराको आँखामा परेको परै हुन्छ नि त त्यसैले धेरै निष्पक्ष हुँदैन भने कुनै पुलिसले चाहिने भन्दा बढ्दा हरकर गर्यो भने त्यो तानेरै लिएर आइसकेको हुन्छ त मान्छेले त्यहाँ कुन प्रेस चाहियो र
कुनै अफिसरले चाहिँ नि भन्दा बढ्दा नचाहिए कुरामा स्वाइने नभएकोमा गरेर आदि इत्यादि गरेर भने त्यो मिडियाले तानिसक्यो. मिडिया भन्दा पहिला त पब्लिक पुगिसकेको हुन्छ अहिले हो. त्यसो भएको हुनाले अहिले त हात हातमा आफ्नो हातमा मोबाइल बोकेर मान्छेहरू सम्पादक र मिडियाका मान्छे भएका छन्. कसलाई छेक्छ, कसलाई रोक्छ, कसलाई थुन्छ, कसलाई हैरानी गर्छ, त्यसैले म त्यो धेरै अविश के अरे यो सके जति कस्तो गर्छ भन्ने चाहिँ स्थानीय चुनावमा झल्को छ. त्यो सत्ता पक्षको गठबन्धनको हरकत मात्रैको कोसिस हुनेछ. जनताले के फैसला गर्छन् भन्ने कुरा चाहिँ बाजुराको एउटा कुन बाण गङ्गा कि कुन पालिकाको उदाहरणबाट हेरे भइहाल्छ. त्यो खम्ब खत्री कि खाती भन्ने लाइफमा अब त्यसको अहिले सत्ताको उसमा होला, पछि त्यसले सजाय भेट्नेवाला छ. हो, यो त चुनौती होइन, मेरो धम्की होइन, तर हाम्रो नोटिसमा ऊ रेकर्डेड दुरुपयोगवादी हो क्या. त्यसो भएको हुनाले त्यो पदमा बसेर त्यो गर्न मिल्दैन, झन्डा बोक्नु नि त त्यताले. हाम्रो भनाइ त्यो हुन्छ. त्यसैले म शङ्का गर के अरे शङ्का गर्छु उनीहरूको व्यवहारमा, तर प्रशासनहरूमाथि अथवा यो माथि अहिले नै म कुनै प्रेडिक्सन गर्दिनँ. त्यो त जहाँको पनि त्यो हेर्दाखेरि त्यस्तै हुन्छ. त्यही त मैले अहिले नै भने जनमत सधैँ उही र उस्तै चाहिँ हुन सक्दैन. तर जहाँसम्म मेरो प्रश्न उठाउनु भयो, म परीक्षणमा सामेल हुन तयार भएरै प्रतिस्पर्धामा उत्रिया छु नि त. तपाईँले भन्नुभयो नि है कति हजार भोट माथि छ अरे, त्यो थाहा भइकन म निर्वाचनमा घुमिया छु नि त, होइन? त्यसो भएको हुनाले परिणाम मेरो पक्षमा आउँछ. त्यसमा कुनै म चाहिँ ढुकर्छु. मलाई त्यो म जनतामाथि विश्वास गर्छु कि यो अरू कुरामा होइन, र म काममाथि विश्वास गर्छु. काम मैले गरेको छु, जनताले त्यो देखेका छन्, त्यसैले त्यहाँ कसैको जोर चल्छ भन्ने मलाई लाग्दैन, हरकत चल्छ भन्ने मलाई लाग्दैन. त्यसैले यो इजिली मदन भण्डारी विश्वविद्यालय चाहिँ यहाँ बन्दिनै होइन, यो सबै झुटा कुरा हो भनेर मेरो के अरे विपक्षी उम्मेदवार साथीले प्रतिस्पर्धी मित्रले भन्नुभयो मलाई. मेरो भनाइ के छ भने तिमी आलोचना गर साथी, तर तथ्यमा टेकेर गर के. डेमोक्रेसी नै त्यही हो कि जहाँ वाद प्रतिवाद भइरहन्छ, तर तथ्यमा टेक्नेको जित हुन्छ, झुटा कुरा गर्ने टिक्दैन. उहाँले जुन ठाउँमा गएर यहाँ विश्वविद्यालय बन्दिनै होइन झुटा त्यो चाहिँ फन्डा बनायो चुनावी फन्डा भन्नुभयो, र सँगै के भन्नुभयो भने उनीहरूले उसले केही गरेकै होइन, यी बाटा नि मैले बनाएँ, पुल पनि मैले बनाएँ, सबै थोक मैले बनाएँ भन्नुभयो. मैले जवाफ के दिएँ भने त्यसो भए यो मैले जवाफ दिएँ कि त्यसो भए यो मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयको नाममा सुरु गरिएको जग्गा दान जनताले गरिसके, सरकारले टेन्डर निकालिसक्यो ग्लोबल टेन्डर, त्यो हाम्रै पाला निस्किसक्यो. अब त्यो होइन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ पहिला उहाँले पूर्जा च्यात्नु नि त, अनि उहाँलाई यो विश्वविद्यालय आएकोमा यस्तो औडा किन पर्यो भन्ने मेरो प्रश्न हो. यति छटपटिने मान्छे जनता के सेवा गर्न हिँडेको, विश्वविद्यालय आउँदा ज्ञानको ढोका खुलेन, अध्ययन अनुसन्धानको ढोका खुलेन, एउटा पूर्वाधार निर्माण भएन, विदेशमा पढ्न गइरहेको एउटा जनशक्तिको निम्ति क्वालिटीको दिँदाखेरि यहाँ हाम्रो विदेशी पैसा पनि जोग्यो, आफ्ना फ्यामिलीसँगै बसेर नि पढ्न पाएनन्, यो कुरामा के आपत्ति भयो भन्ने कुरा हो. त्यसैले मेरो कुरा त्यही हो, जहाँ मान्छेले खाइसके पानी त्यहाँ गएर पानी ल्याउँछु, अनि कुन पानी ल्याउने त, दारू पानी खुवाउने कि पिउने पानी खुवाउने भन्ने कुरा हो क्या मेरो त्यो हो. त्यसो भएको हुनाले मैले यो त्यति मात्रै गर्नु, केही काम गर्न बाँकी छन्, सबै पुरा भएका होइन नै भन्नु चाहिँ म मान्छु. अनि बाटो पिच भएको ठाउँ देखाएको छैन, बनिरहेको ठाउँमा अलिकति धुलो उड्या ठाउँमा देखाएर चाहिँ यही हो त भन्ने कुराको चाहिँ प्रचार शैलीले त्यो मेरो विचारमा प्रतिउत्पादक होला. त्यो मेरो चासो होइन कि, त्यो उहाँहरूको चासो हो. जसलाई झुटा कुरामा रमायो भने त्यो कुरा बिग्रिन्छ. हो, 25 करोड पैसा पनि छुट्याएको हो. त्यो चाहिँ सानो एयरपोर्ट भन्नाले कुनै जेट विमानहरू बस्ने होइन, सानो यो ट्विनेटर टाइपको. त्यो कारण के थियो भने तपाईँ हेर्नुहोला, अबको 15-20 दिनपछि काठमाडौँमा हाम्रो हिमाल एकदम खुलेको छ नि अहिले, हो,
र यो एक खालको मङ्सिरको लास्ट सम्म त पर्यटकहरू एकदमै आइरहेका छन् र फागुनको पनि फर्स्ट विकदेखि पर्यटकहरू एकदम आइरहेका हुन्छन् फर्स्ट सेकेन्ड विकदेखि है फेब्रुअरीको सेकेन्ड विकदेखि एकदम आएको हुन्छन् तर काठमाडौँ उनीहरूले छोटो बिदा लिएर आउँछन् तिन दिन चार दिन पाँच दिन विदेशीहरू आउँदा अनि हामी उनको आँखा बेचेर डलर कमाएर विदेशी मुद्रा आमदामी गर्न चाहन्छौँ तर सात दिनको बिदामा आएको मान्छे तिन दिन चाहिँ एयरपोर्टमा त्यो कुहिरो कुरेर बसेर कतिखेर जहाज उड्ला र म सगरमाथाको छेउमा एक फोनको जहाजबाट लाउँला भन्ने मान्छे त त्यो त हुन सक्दैन नि त त्यसो हुँदा हाम्रो देशको इज्जतमा पनि हाम्रो देशको राष्ट्रिय क्षमतामा पनि हाम्रो एउटा दुनियाँलाई देखाउने गौरव पनि र आमदामी गर्ने चिज पनि र प्रकृतिको रक्षा गर्ने चिज पनि सगरमाथा उच्च हिमालय रेन्ज हिमालय क्षेत्र जहाँ मान्छेले स्वर्गीय आनन्द प्राप्त गर्दछ होइन त्यति कुरा गर्नका निम्ति चाहिँ यहाँ चाहिँ माउन्टेन फ्लाइटको लागि मात्रै गरौँ त्यसो गर्दा चाहिँ यहाँ कुनै पनि बेला कुहिरोले छेक्दैन के हाइटमा पनि छैन र यहाँ जहाज सोझै बिहानै हुसु लाग्दैन त्यस कारणले पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले मात्रै कुनै कमर्सियल फ्लाइटको निम्ति होइन नि हाम्रोदेखि यहाँबाट पहाडा लाएर बनेबाट त्यो के अरे साँगाबाट चाहिँ 17 किलोमिटर 12-14 किलोमिटर कति गएपछि काठमाडौँ पुग्छ अनि यहाँबाट के हामी पहाडा लाएर जाने हो र त्यो प्लेन स्टार्ट गर्दा गर्दै मान्छे कोटेश्वर पुगिसकेको छ नि त तर त्यसलाई माधव नेपालजीले के गर्नुभयो भने उहाँले व्यक्तिगत इस्यु बनाएर निजगढ एयरपोर्टसित जोडेर उहाँ बुझ्दै नबुझी कुरै नसुनि यो उहाँले परराष्ट्र समितिको काम पनि होइन त्यो विकास समितिको काम हो संसदको परराष्ट्र समितिबाट यो गर्नै मिल्दैन भन्नुभयो त्यो नेसनल सेक्युरिटीको विषय थियो भने नेसनल सेक्युरिटीको विषय थियो होइन नि त्यो एउटा चाहिँ जिल्लाको सेक्युरिटीको कुरा हो हाम्रो यो इन्टरनेसनल सेक्युरिटीको प्रसङ्ग नेसनल सेक्युरिटीको प्रसङ्ग थिएन त्यो उहाँले अनावश्यक फन्डा झिकेर यो गर्नै नसक्ने भनेर डिपिआर बनाइसकेको 25 करोड रुपियाँ सरकारले छुट्याइसकेको सरकारको नीति कार्यक्रममा पढीबाची पास भइसकेको नीति कार्यक्रम पास भएर बजेट वक्तव्य आएको बजेट वक्तव्यमा पनि बजेट समेत एलोकेट गरेर भएको ठाउँ छनौट भएको अब सारा कुरा गरेका कुरा उहाँले रोक्नुभयो त हामी के गरौँ यी त विकास विरोधी हुन् यिनलाई केही गर्नै छैन कि व्यक्तिको विरोध गर्छन् कि विकास गर्नेको विरोध गर्छन् त्यस्ताले के देशको नेतृत्व गर्नु पर्यो त कुरा त त्यति मात्रै हो त्यसैले त्यो एउटा असफल भएको हो त्यो असफल बनाउने कुनै पात्र हुन् जो जसको नाम श्री माधव कुमार नेपाल हो उहाँको मैले कोदोबारी फाँड्दै थिएन सागबारी फाँड्दै पनि थिएन उखबारी खतम बनाइदिए पनि थिएन राउतहटमा पुगेर हो कि तर उहाँलाई के गर्नु पर्यो र यहाँभन्दा उहाँको के जान्थ्यो निजगढमा नबनाउनु त भनेको थिएन अनि सगरमाथाको टुप्पामै बनाउँछु भने पनि यो असम्भव भन्नुहुन्थ्यो या नागी डाँडा बनाउँछु भने हो नि त ठिक छ म त्यसको जवाफ दिएको छु मैले त्यो संसदमै भनिदिएको छु म त्यो मान्छे हुँ जसले मेरा बारेमा प्रश्न उठाएपछि विदिन 24 आवर नकट्दै भित्रै म त उहाँ बाहिर थिएँ फर्केर आएर काठमाडौँमा आएर राजीनामा बुझाएको मान्छे म मेरो राजीनामा पत्र पनि मैले एक लाइनको लेखेको हुँ मेरा बारेमा प्रश्न उठेकोले मैले पदबाट के अरे छानबिनको लागि सजिलो होस् भने पदबाट राजीनामा दिएको छु पदमा बसेर डुक्रिनँ नि म डुक्रिन्न पनि है त्यसैले चाहिँ पदमा बसेर मैले केही गरेका छैन भन्नुभन्दा संसदको समिति संसदीय विशेष छानबिन समिति लेखा समिति सम्पत्ति शुद्धिकरण अनुसन्धानहरू आयोगहरू दुनियाँ कर छानबिन कर छली के छन् ती सबै निकायहरू एक्टिभेट गर्न पाउनु पर्यो र उनीहरूले छलफल गरेर तथ्य जाँच गरेर अख्तियारदेखि सबैको कुरा हेऱ्यो भयो नि त त्यो हेरौँ जवाफ दिँदा म बोक्न तयार छु भने आज 3 वर्ष भयो होइन अनि उहाँहरू आरोप त लाउनुहुन्छ होइन त आरोप त लाउनुहुन्छ त्यो उहाँहरूले मलाई संसदबाट किन निलम्बन गर्न नसक्या मैले त छानबिन गर्नुहोस् भनेको थिएँ एक मेरो प्रश्न दुई महालेखाको प्रतिवेदन मैले लेखिदिए होइन होला त्यसैले लेखेँ होला नि त अनि त्यहाँ त्यो प्रतिवेदनले किन केही पनि छैन भनेर लेखेको त्यो च्यातर किन नफाल्यो उहाँहरूले अर्को पनि बताउँ संसदमा मैले बारम्बार प्रश्न उठाएँ खोइ त म माथि छानबिन भएको भने किन छानबिन नगरेको
मैले अदालतमा गए अख्तियार उल्लेख पनि मैले भने गरे छानबिन गर संसारका सबै निकाय बोलाएर छानबिन गर त्यो पनि भनी किन नगरेको ल त्यसो हुँदा हुँदै पनि उहाँहरूलाई गरा जस्तो लाग्यो सारी अब ठीक छ त्यसो भए एउटा कुरा उही छ पर आइटी पार्क त्यहाँ अहिले फ्युल ट्याङ्क बनाएछ पानी ट्याङ्की बनाएछ विद्युतको त्यो हाई टेन्सन लाइन त्यो माथिको अन्डरग्राउन्ड गर्ने प्रक्रिया सुरु भएको छ अन्तशुल्क स्टिकर यहीँ छापिन थालेको छ म क्वालिटीको बारेमा भन्न सक्दिनँ किनभने मैले एकीकृत प्याकेजको कुरा गरेको थिएँ उहाँहरू खण्डीकृत गर्दै हुनुहुन्छ हो कि त्यो 25 अर्बमा सिद्धिने परियोजना हो र उहाँहरू 35 अर्बभन्दा माथिमा सिद्ध्याउन लाँदै हुनुहुन्छ मलाई थाहा छ त्यो समय आएपछि भनौँला हो कि त्यस विषयमा र मेरो अर्को पनि प्रश्न छ यो जम्मै गरे मेरो बारेमा यत्रो आरोप लाएर हिँड्नुभन्दा राम्रो सजिलो कुरा मेरो विपक्षी प्रिय विपक्षी मित्रलाई र गठेलाई मेरो साधारण छ नि त यो किन घोक्रो सुकाउँदै माइक बजाउँदै फस्याङ्ग्र फस्याङ गर्दै पसिना बगाउँदै आफ्नो 5 वर्ष कार्यकालमा सुको सातना केही गर्न नसकेर एउटा बाटो पनि बनाउन नसकेर उहाँकै गाउँ जाने बाटो 6 महिना अगाडि कस्तो थियो हामीले बनाइदिया हो स्कुल के छन् आज हेरे भयो म यो धेरै भनिदिन्न तर ती जम्मै कुरा गर्नै पर्ने थिएन नि त ट्याक्क अख्तियारको एउटा निर्णय लिएर आएर बेमानी भएकै हो भनेर निर्वाचन आयोगमा अदालतको एउटा लिएर आएर निर्वाचन आयोगमा कुनै फैसला लिएर आएर संसदको लेखा समितिको कुनै लिएर आएर महालेखाको कुनै प्रतिवेदन लिएर आएर जेसुकै होस् त्यस विषयमा सेक्युरिटी प्रिन्टिङ प्रेसको विषयमा जे भएको छ त्यतिका कारणले यो मान्छे उम्मेदवार हुन नालायक छ अयोग्य छ उम्मेदवार बन्न सक्दैन भनेर जम्मा जम्मी एउटा सही आफूले नै हाल्नु पर्दैन थियो उहाँलाई त्यो मेरा विरुद्ध हाल्न गाह्रै पऱ्यो अर्को कोही कसैलाई प्रमाण भएपछि त जसले हालिदियो नि भयो नि त फलानाले विरोधी नै नले हाल्नुपर्छ भन्ने त छैन होइन निजी विषय पनि होइन राष्ट्रिय विषय हो राष्ट्रिय मुद्दा बनेको उछालिएको हल्ला मचाइएको बवाल गरिएको 3 वर्षसम्म हात्ती आयो फुसा केही न केही भएको होइन त्यो खालको कुरामा मैले त मिडियासित नै 1000 चोटि भनेको छु त्यही एउटा लेखेर अस्ति दिया भए त तेल पनि बच्थ्यो झन्डा पनि बच्थ्यो कार्यकर्ताले दुःख नि पाउँदैन थिए काङ्ग्रेसका वा गठबन्धनका को छन् होइन अनि मेरो विरुद्ध भाषण नि गर्नु पर्दैन थियो निर्विरोध जस्तै हुनु पर्थ्यो त्यति किन नगरेको मेरो त त्यति हो प्रश्न अनि अहिले भोटको हिसाब गर्दै किन हिँड्नु परेको जम्मै कुरा रहेछ त टुङ्ग्याइदिए भइगयो त मलाई सिद्धिको त उहाँले मैदानमै हरायो भयो नि त मैले त्यहाँ निवेदन हाले भए खारेज गर्न सक्ने र न्यायाधीशको उसमा बसेको कुरा सक्नुभयो त त्यसैले किन सक्नु भएन त सक्नु चाहिँ किन भएन त्यो एउटा उजुरी हालिदियो भए त विषय नै सिद्धिन्थ्यो नि होइन तर मैले त पटक पटक भनेको छु हामी एकचोटि होइन 1000 चोटि जनताको बिचमा गएर जाँचिन तयार छौँ जनताको बिचमा मात्रै होइन यस्ता विषयहरूमा 1000 चोटि हाम्रा नियामक निकायहरूको दायरामा घोटिन जाँचिन र त्यो भट्टीबाट चोखो निस्किन सक्ने तागत हैसियत मसित छ किनभने त्यसमा तथ्य सत्य एकातिर हुन्छ हल्ला अर्कोतिर हुन्छ उहाँहरू हल्लाको पछि लाएर उफ्रेर केही हुन्छ त हल्ला फगत थियो भन्ने कुरा त भाषण गर्न सक्ने उजुरी हाल्न नसक्ने तपाईँहरू मिडियाको मान्छे आफै हिसाब गर्नु नि के हो त्यो के हुन्छ त त्यो फ्याक्ट चेक भन्छ होइन फ्याक्ट चेकमा के पाउनुहुन्छ हँ अनि मैले विशाल बङ्गला बनाएँ होइन बवाल गरेँ होइन त्यो टोलामा 18 वर्ष अगाडिदेखि घर बनाएर बसेको छु मन्त्री त म 5 वर्ष अगाडि भएको होला नि त होइन अनि बाँकी 12 वर्ष चाहिँ त्यो घर कसले बनाइदिए म मन्त्री भएर बनाएको कि मेरै केही पैतृक सम्पत्ति र मेरै केहीले गरे होइन तिनीहरूलाई 3 पैसा तिर्दा पनि छ त उहाँहरू खुब क्रान्तिकारी भएर अहिले चुनाव गराएको हो नि त संविधानमा चुनावको व्यवस्था छै छैन अहिलेको चुनाव प्रतिगमन हो त अनि संसदै रित्यो अरे चुनाव हुँदैन त हुन्छ नि चुनाव हुनु प्रतिगमन भन्ने परिभाषा र भाष्य उहाँहरूले संसारको कुन पोलिटिकल डिक्सनेरीमा बोकेर आउनुभयो 18 महिनासम्म किसानलाई मल दिन सक्नु भएन सरकारको सफलता यही हो त्यहाँ एउटा बच्चा मरो एउटा वक्तव्य निकाल्नु भएन
अनि नेपाल फर्स्ट पोलिसी भनेर धागलाएर त भएन नि त्यो बच्चाले अहिले चाहिँ त्यो ढुङ्गो लाएर मर्या बच्चाको बारेमा खै त सरकार बोल्या बोलो के सरकार नोट पठायो भन्ने कुरा नोट पठाउने हो कि त्यसमा त रेखरेखती बनाउने हो नोट पठाउने के नोट पठाउने त्यसमा त जवाफ माग्ने हो नोट पठाउने होइन नि त्यही चोलेन्द्र शमशेरले नै जम्मै भने होइन अनि के त्यो चाहिँ उनीहरू चाहिँ ले भने मात्रै सत्य हुन्छ फेरि बुझिया छ त कुरा म देशभरिको कुरा भन्न सक्दिनँ प्रष्ट छ कुरा अठार महिना अगाडि जे जहाँ पुगेर रोकिया छ विकास निर्माण आदि इत्यादि त्यो ठाउँका ठाउँ छ के पनि अगाडि बढाएको छैन म दर्जनौ उदाहरण तपाईँहरूलाई ठाउँ ठाउँमा जानु विपक्षीको काम के छ भने आफू समर्थक मिडिया बोलायो त्यसपछि चाहिँ यो पिच नदेखायो यहाँको पहिरो देखायो यतापट्टि कटिङ गरेर वाल लगाइराख्या नदेखायो काम गरेन खोइ गरे हो कि कहीँ हिँड्या देखायो अनि कति नै बाटो पिच गरी भने त हिँडिरहेछ लफरक लफरक हिँडिहाल्छु नि सडक गाडी हुनेलाई चढ्नलाई बनाएको नहुनेलाई त सधैँलाई हिँड्न बनाएको पनि त हो नि होइन र त्यो होइन र कुरा त्यसो भइसकेपछि यस्तो राजनीति गर्नु छैन हामीले राष्ट्रियताको पक्षमा सामाजिक न्यायको पक्षमा अनि मानव अधिकारको पक्षमा सार्वभौमताको पक्षमा र विकास निर्माणको त असाधारण जागरण पैदा गर्ने सवालमा हामीले यो देशका जनतालाई कहिल्यै निराश नहुनका निम्ति एउटा असाधारण जागरण अभियान चलाएका छौँ त्यसको कारणले हामी स्पष्ट रूपमा नेकपा एमाले पत्यार नलाग्ला सत्ता अन्ध हुन्छ भन्छन् नि उहाँहरूको त यो कृत्रिम सत्ता हो जनताले बनाइदिए सत्ता होइन यो पाँचजना न्यायाधीशले बनाइदिए सत्ता हो क्या पाँचवटा त्यो लिलामीमा चढाएको कुरा त त्यो न्यायाधीशले लेख्या इमेल ती खोल्दाखेरि क्लियर भएको होइन त्यो हामीले गरे हो बडा पारदर्शिताको कुरा गर्छन् ठुला कुरा गर्छन् कर्मचारीहरू त्यो बहस गर्ने वकिल र त्यो न्यायाधीश के फरक छ उसै हातमा फैसला गर्ने अधिकार छ अर्का छैन अन्ध हुन्छ त अनि पक्षधारपूर्ण फैसला गरेका छन् हरेक फैसला त्यो गर्नेहरूले गरेका कुराले जनताले पत्याएर गर्छन् जनता सबैभन्दा ठुलो न्यायाधीश जनता हो हामी त्यहाँ परीक्षणमा गइरहेका छौँ र यो पाँचजनाको कुरा छोडिदिनु क्या यो पाँचजनाले गरेका कुरा है हामी कानुन मान्छौँ हामी संविधान मान्छौँ तर त्यो निर्णय जे गरे यी पाँचजनाले संविधानको बलात्कार गरे है यो कुरा प्रष्ट छ त्यस बापत यहाँ ऊ मन नलाग्यो उनीहरू मुद्दा हाल्न जाउन् न त गगनले हाल्छ म सामना गर्छु यो त क्लियर छ नि कुरा अनि लोकतन्त्र छ नि यो देश है आफू नाङ्गै हिँडेका छन् अर्कालाई नाङ्गो भनेर उडाएर हुन्छ त्यसैले चाहिँ हामी जित्छौँ र एमालेको पहिलोपल्ट एमालेको बहुमतको सरकार भन्ने आधार सिर्जना भएको छ त्यसका निम्ति गठेलाई धन्यवाद गठे भनेको गठबन्धन त्यसलाई धन्यवाद आदर्श नेकपा एमालेको एक्लै सरकार बनाएको छैन है हामी त्यो नयाँ इतिहास रच्न चाहन्छौँ र हामीले मात्रै गर्न सक्छौँ घोषणा पत्रकै अध्ययन गर्नुहोस् र विगत सरकार 17 वर्ष काङ्ग्रेसले गरेका काम सामाजिक सुरक्षाको क्षेत्रमा कसले के नयाँ लिएर आयो के कारणमा आयो स्वास्थ्य बिमा कसको समाजवाद भएन माओवादी भन्छ स्वास्थ्य बिमा 3500 रुपियाँ दिएर 1 लाखसम्मको 1 वर्षमा उपचार पाउने कुरा समाजवादी कार्यक्रम हो कि पुँजीवादी कार्यक्रम त्यो समाजवाद भनेर हिँड्ने र के माओवाद क्रान्तिकारी भनेर हिँड्नेले हिसाब निकालौँ न त अब बग्गी अघि लगाएर अनि घोडा पछि राखेर समाजवादको यात्रामा हिँड्ने साथीहरू यी काङ्ग्रेसलाई घोडा जिम्मा लाउने यी बग्गीमा बस्ने अनि यी चाहिँ अगाडि लागेका छन् काङ्ग्रेस पछाडि लागेका छ घोडा पछाडि बग्गी अगाडि समाजवादको नारा यिनको उल्टो दिशा काँसी जाने कुत्तीको बाटो हामी पनि अलिअलि बुझ्छौँ नि के सम को समाजवादी हो को पुँजीवादी हो भन्ने कुरा हो कि को देशभक्त हो को चाहिँ विदेशीले बनाइदिए कठपुत्तली हो भन्ने कुरा सरकार बनाउँदा कम्फर्टेबल भारतको लागि पनि भन्नेहरू त्यही भएर यिनीहरूले त्यो बच्चा मारिँदा नबोला बोल्यो कि त भारतले के गरे भन्छ हो कि अनि बाबुरामलाई ज्वरो आएछ अहिले ए सार्वभौम सत्तालाई चुनावी मुद्दा बनाउने चुनावी मुद्दा होइन देशको मुद्दा हो देशभक्तिको मुद्दा हो बाबुराम भट्टराई भन्ने त्यो डाक्टर छ नि त्यो कुनै पार्टीमा पनि नटिक्ने वर्षै पछि पार्टी फेर्दै हिँड्ने परिवारका निम्ति पार्टी बनाउँदै हिँड्ने होइन देशको प्रधानमन्त्री भएको मान्छेले त्यो बोल्ने हो यो त देशको विषय हो नि
चुनावी मुद्दा बनाएको होइन, देशभक्तिको झन्डा उठाएको तपाईँहरूले सजिलो पारिदिएको राम्रो, त्यसैले उनीहरूलाई धन्यवाद। 18 महिनामा उनीहरूले जे जे गरे त्यसको मूल्याङ्कन जनताले गरे होला। यो उनीहरूबाट चल्दैन, त्यो के भने एमालेका विरुद्ध बनेको गठबन्धन विकासका उनीहरूको नारा के छ भन्नु नि, एमाले हराउने जसरी पनि तपाईँले अघि भन्नु 5 मिल्या छन्, किन मिल्या त एक्लै हराउनु नसक्ने भएर मिल्या हो नि त, त्यसलाई पनि फिसलिक हराइदिन्छु ल फिसलिक्क, किनभने मैले हराउने कठोर लिएको छु, जनताले मलाई साथ दिएछ। त्यसैले यस्तो त हामी अब यहाँ त्यो कुन क्षेत्र कुन नक्षत्र त्यो कुरा नगर्नुहोस्, कुन क्षेत्र कुन पालिकाको कुरा नगरौँ। नेकपा एमाले हामी यो नयाँ इतिहास रच्न हाम्रो कार्यकर्ता पङ्क्ति जनताको साथमा अगाडि बढाएछ। गठबन्धन स्वार्थी नेताहरूको देश बनाउने होइन, एमाले हराउने उद्देश्य हाम्रो देश बनाउने सङ्कल्प सहितको नेतृत्वमा जनताको साथमा देश बनाउने कुराले जित्छ, कसले जित्नुपर्छ कसले, यो राजनीतिको विकृत राजनीति के, कम्युनिस्ट क्रान्तिकारी भन्ने समाजवाद स्थापना गर्छु त्यो पनि वैज्ञानिक समाजवाद है, वैज्ञानिक समाजवाद, अहिले आजको भोलि एमसिसी विरुद्ध भोलि जुलुसमा आज ढाट फुटाउने, भोलिपल्ट के गर्ने टाउकाले ल्याप्चे हान्नेहरूको राष्ट्रवाद हो, यो देखिसकेका छ त मान्छेले। हामीले एमसिसी पास हुन्छ भनिदिएको थियौँ, एमसिसी भनिदिएको हो, हामीले हस्पिटल बनायौँ, त्यो भनेको स्वास्थ्य आम जनताको पहुँचमा पुग्नुपर्छ र स्वास्थ्यमा राज्यको इन्भेस्ट हुनुपर्छ। प्राइभेट सेक्टरले गरोस् के गर्छ, 5 चलाओस्, होटेलमा बस्या के अरे 5 रुममा बस्या जस्तो बिल तिर्ने कि उपचार चाहिँ राम्रो हुनु पऱ्यो र सस्तो हुनु पऱ्यो होइन। त्यसैले शिक्षामा शिक्षा पनि आम जनताको एउटै हुनु पऱ्यो, दुइटा हुन्छ त, त्यसको निम्ति के गर्नु पऱ्यो, निजी बन्द गरेर हामी मान्दैनौँ, निजीभन्दा राम्रो सरकारी बनाएर चलाउनु पऱ्यो। पूर्वाधारकै अभाव थियो, आज मेरो क्षेत्रमा स्कुलहरू घुम्न जानुहोस्, हामीले युद्ध स्तरमा बनायौँ कहीँ कहीँ बन्दैछ हो कि, 100 हेर्नु पर्दैन, गफ होइन नि, जानु न के मतलब छ भने सुन्न न तपाईँहरू, काठमाडौँको कुना बसेर गोगुल मासुटा हराउँ भनेर हिँड्नेहरूको कुरा एउटा हो कि, मेरो अनुहार देख्न साथ झोक्चाल्नेको कुरा अर्का, काम हेर्नेको कुरा बेग्लै छ नि त यहाँ।